ज्यूको में जान्छु उहाँले तमाङ जाति को मधेश बसाई को अनुभव भोगाई वहाँ को यस्तै खरो अर्को प्रस्तुति आउँछ यसमा हामी सबैले ध्यान दिएर सुनौ। धन्यवाद सुरेश दाईलाई। धन्यवाद आयोजकलाई यो अवसरको लागि धेरै धन्यवाद छ। सबभन्दा सुरुमा यो हामी सबैजनालाई महसुस भएको विषय हुनसक्छ कि हामी सबैजना बसाई सराईको क्रममा एक ठाउँदेखि अर्को ठाउँमा गइ नै रहेका छौँ। त्यसकारण बसाई सराईका आफ्नै खालका अनुभवहरू हुनसक्छ। त्यसकारण मैले जे भेटेको छु त्यो सबैसँग नमिल्न सक्छ अथवा यो यसले सुनाएको खासै नयाँ छैन पनि भन्न लाग्न सक्छ तपाईँहरूलाई। मैले जे भेटेँ म त्यही कुराहरू अगाडि बढाउन चाहन्छु। सबभन्दा सुरुमा म यो जनसङ्ख्या शास्त्र पढेको पनि होइन, कुनै गम्भीर अध्ययन अनुसन्धान गरेको पनि होइन, म पत्रकारिताको विद्यार्थी, अलिअलि कविता लेख्छु, मेरो घर मधेसमा, र मलाई चाहिँ त्यो हामी मधेसमा बस्दाखेरि जुन पीडा हुन्छ त्यो पीडा मात्र मैले तपाईँहरूका केही सेयर गर्न खोजेको हुँ। म आफ्नो विषय अगाडि बढाउँछु। पहिला सुरुमा यो खास गरी मैले यो आजको यो प्रेजेन्टेसन चाहिँ मधेस अध्ययन भन्ने एउटा पत्रिका जर्नलमा एउटा 8-9 हजार शब्दको छापिएको छ एउटा आर्टिकल, मैले त्यसैको सारांश तपाईँहरूलाई सुनाउन खोजेको हुँ। मैले खोज्दाखेरि के देखियो भने मधेस बसाइसहरूका 5-7 वटा कारणहरू रहेछन् तामाङहरूका, यो अरू जातिसँग पनि मिल्न सक्छ। पहिलो कारण मैले के भेटेँ भने यो गोर्खाहरूको रैती भन्न अस्वीकार गर्नु, र त्यो अस्वीकार गरिसके पछाडि त्यसको बदलामा चाहिँ तामाङहरूमाथि दमन हुनु अनि नरसंहारै हुने तरिकाले गोर्खाहरूले चाहिँ दमन गर्नु दोस्रो कारण त्यो भेटेँ। र दमन र नरसंहार गरिसके पछाडि उसको भूमि खोसियो, यो अहिले हामी जसलाई तामसालिङ भन्छौँ, यो तामसालिङ वरपरको कथाहरू, यो आफ्नो भूमि खोसे पछाडि उनीहरू बहिष्करणमा परे तामाङहरू, र बहिष्करण पछाडि त्यसमाथि गरिबी आइलाग्यो, र त्यो सँगसँगै यो नेपालमा यो हिमाल र मधेसको भौगोलिक बनोटमा बनेको हुनाले बसाई सराईको लहर चल्यो त्यही बेलामा, खास गरी 2007 साल 30-35 सालदेखितिर बसाई सराईको लहर तीव्र चल्यो, र एउटा त्यो कारण भयो। र अर्को चाहिँ यो विकास पनि असमान तरिकाको विकास भयो, मध्य पहाडी क्षेत्रमा एकदमै धेरै फोकस र अरू क्षेत्रमा कम फोकस भएको हुनाले यिनै कारणले तामाङहरू बसाई सरेर गए भन्ने मेरो आफ्नो यो अध्ययनको निष्कर्ष हो। र यो चाहिँ 3-4 वटा चरणमा मान्छेहरू बसाइ सरेका रहेछन्, खास गरी यो तामाङ यो क्षेत्र, यो अहिले हामी जसलाई तामसालिङ भन्छौँ यो क्षेत्रबाट, यो गोर्खा राज्य विस्तार अघि पनि हामीले पढिरहेका छौँ कि यो तामाङहरू खासमा यो काठमाडौँभित्रको पहिलो बासिन्दा रहेछ भन्ने यो रसियन आर्कियोलोजिस्टदेखि लिएर अब धेरै विद्वानहरूको कुरा आइसकेका छ, हामीले त्यो छाँदैछ। र काठमाडौँ भ्यालीबाट नै हाम्रो तामाङहरू विस्थापन अथवा तामाङहरू लखेटिन सुरु गरेको रहेछ, र त्यो क्रम चाहिँ गोर्खा राज्य विस्तार अघि त्यो क्रम अलि बढी चल्यो, गोर्खा राज्य विस्तार पछि पनि त्यो विस्तार त्यो क्रम अलि बढ्यो, र राणाकालमा सबैभन्दा धेरै भएको रहेछ यो तामाङहरू। र के देखिन्छ भने माणिकलाल श्रेष्ठ एकजना वामपन्थी प्राध्यापकले के भन्नुहुन्थ्यो भने तामाङहरू चाहिँ भाग्दै भाग्दै थाइल्यान्डसम्म पुगेको छ भन्नुहुन्थ्यो उहाँले, त्यो बहिष्करण दमन अघि मैले जुन 6-7 वटा बुधाहरू भने त्यस कारणले चाहिँ तामाङहरू भाग्दै भाग्दै गयो, र रणबहादुर शाहको पालामा त अब तामाङहरू जतिलाई मार्नु भनेको रहेछ उसले, त्यस्तो पनि हामीले सुन्यौँ। र 7 साल पछाडि खास गरी 7 सालको पोइन्ट भनेको चाहिँ देशमा यो प्रजातन्त्र नामको एउटा केही व्यवस्था आउनु, विश्वयुद्धहरू अन्त्य हुनु, औलो उन्मूलन हुनु होइन, अनि यो वर्ल्ड सिस्टम चाहिँ बेलायतबाट अमेरिका सर्नु लगायतको विविध कारणले बसाई सराईको लहर बढ्यो। र यो 4 वटा चरणमा चाहिँ तामाङहरू आफ्नो यो अहिले हामी जुनलाई तामसालिङ भन्छौँ यो क्षेत्र छोडेर पूर्वतिर गएको देखेँ मैले, पूर्वतिर गएको भेटियो। खास गरी यो सुनकोशी भन्ने नदी चाहिँ हाम्रो तामाङहरूको लागि एउटा त्यो के भन्छ सीमारेखा जस्तो रहेछ क्या, त्यो सुनकोसीभन्दा पारि पुग्नेलाई खोला गन्दी क्याम्साङलाई भनियो, गन्दी जासाङलाई भनियो, त्यो खोला तर्न चाहनेहरू कतिपय खोला तरेर पूर्व गए, थाइल्यान्डसम्म पुगे, सिक्किम बर्मा हुँदै, र अर्को चाहिँ त्यो सुनकोसी तर्न डराउनेहरू अथवा त्यो बेला माझी भेटेन होला के भेटेन होला तिनीहरू चाहिँ त्यो सुनकोसी वारिवारी नै मधेसतिर गए, यो चरणमा रहेछ। यसको अझै विस्तृतमा हामीले खोज्न बाँकी छ। अब कहाँ कहाँ पुगे तामाङहरू भनेर मैले एउटा यो यसमा हेरौँ है त,
यो चाहिँ खासगरी एउटा यो क्रिश्चियनहरुले तयार पारेको प्रोजेक्ट रहेछ के यो उनीहरुको आफ्नो उसको लागि यो चाहिँ पाकिस्तान नेपाल भुटान बङ्गलादेशको लगायतको यो युनेस्को सँग मिलेर इनहरुले 1987 मा चाहिँ इनहरुले तयार गरेको रहेछ यसमा चाहिँ यो धेरै तामाङहरु चाहिँ यो जति पनि यहाँ अहिले टिक टिक देखिन्छ यो चिन्हहरु तामाङहरु यसरी छरिएर गएको देखिन्छ यस्तो देखियो है र अब म तपाईहरुलाई मेरो खासगरी यो यो अक्षरमा भन्नु पर्ने मेरो कुरा यति नै हो अब म तपाईहरुलाई दुईवटा कथा सुनाउँछु है एउटा चाहिँ यो जोगबहादुर तामाङको कथा अर्को चाहिँ यो खैरमार गाउँको कथा मलाई लाग्छ यो दुईटा कथा भन्दाखेरि बेटे सकिन लाइक यार ओके नबर ओके भन्यो ओके भन्यो कथा यो जोगबहादुर तामाङको चाहिँ घर नुवाकोटको अमारेमा रहेछ उहाँको घर उहाँ चाहिँ 2024-25 सालतिर नुवाकोटको अमारेको वडाध्यक्ष बन्नुभएको रहेछ त्यहाँ केही नपढेको मान्छे तर छेत्री बाहुनको घरमा अरू अरू तामाङको घरमा धनीहरूको घरमा काम गर्दा गर्दै त्यहाँ चाहिँ उहाँ वडाध्यक्ष बन्नुभयो र त्यो ठाउँ यस्तो चिसो ठाउँ रहेछ कि त्यो चिसो ठाउँमा उहाँलाई बसिराख्न मन लागेन र उहाँको गाउँ चाहिँ यो के भन्छ 1000 तामाङ मारिएको गाउँको नजिकै पर्छ उहाँको गाउँ र उहाँलाई चाहिँ त्यहाँबाट उहाँले बसाइ सर्नुभयो 2024-25-26 सालतिर उहाँ चितवन पुग्नुभयो चितवन पुगेर चाहिँ उहाँले जमिन फाड्न थाल्नुभयो जमिन फाड्नुभयो र मकनपुरसँग फाड्नुभयो र फाड्दा फाड्दै उहाँलाई चाहिँ यो आर्मीहरूले के अरे पुलिसहरूले उहाँलाई समाएर भीमफेदी जेलमा हाल्नु हालियो भीमफेदी जेलमा हाले पछाडि उहाँले महेन्द्रको नाममा एउटा चिठी लेख्नु भएछ होइन एउटा नयाँ बासको लागि हिँडेको मान्छे महेन्द्रलाई उहाँले चिठी लेखेर के भन्नुभएछ भने सरकार म कि हामीलाई रैती होइन भन्नु पर्यो रैती हो भने हामीलाई बस्ने ठाउँ चाहियो भन्नुभयो भने उहाँले भन्नुभएछ त्यसपछि त्यो चिठी महेन्द्र कहाँ पुग्यो पुगेन थाहा छैन तर त्यही चिठीको प्रभाव भनौँ या अब त्यो बेलामा यो पुनर्वास कार्यक्रम सँगसँगै भएर संयोग पनि मिलेको हुनसक्छ बर्दियाको राराताल भन्ने ठाउँमा चाहिँ उहाँहरूले ल सबैजना त्यहाँको जो जो तामाङहरू छ त्यहाँ गएर बस्ती बसाएर बस्ने भनेर उहाँहरूलाई भनियो अब उहाँसँग त्यो बेलामा 72 घरधुरी उहाँसँग थियो अरे नुवाकोटबाट बसाइ सर्दै त्यहाँ पुगेको अब 72 घरधुरीको मान्छेलाई कसरी लाने इन्डियाकोबाट लानुपर्ने अब भेरी नदी हुँदै कर्णाली नदी हुँदै कैयौँ नदी तर्नुपर्ने उहाँलाई साह्रै गाह्रो भयो र उहाँले अन्तमा 4 बस रिजर्भ गरेर चितवनबाट बर्दिया पुर्याउनु भयो उहाँले बर्दिया पुगेर प्रत्येकले 2-2 बिघा जमिन फाँडेर बस्न थाले तामाङहरू छुट्टै त्यहाँ बस्ने सुरु भयो त्यहाँ एउटा तामाङको आफ्नै खालको समाज सुरु भयो तर त्यो तामाङहरूको त्यहाँ के भइदियो भने भइदिएन भने राजनीतिक पहुँच भइदिएन उहाँहरूको भूमि त प्राप्त भयो तर राजनीतिक पहुँच प्राप्त नभएपछि उहाँहरू फेरि त्यहाँबाट उहाँ चाहिँ खासै अरू त त्यहीँ बस्नुभयो उहाँ चाहिँ त्यहाँ भएको जमिनहरू बेचेर फेरि पूर्वतिर हिँड्न थाल्नुभयो त्यहाँबाट उहाँ नवलपरासी आउनुभयो नवलपरासीमा केही समय बिताएर अहिले फेरि काठमाडौँ आउनुभयो उहाँ काठमाडौँको अहिले गोकर्णको पछाडि कुनै एउटा कुनामा चाहिँ सानो कटेरो बनाएर बस्नुभएको छ र उहाँ अहिले 80 पुग्न लाग्नुभयो उहाँको 2 छोरा छ अनि 3-4 बहिनी छोरीहरू छ अनि एकदमै अहिले चाहिँ त्यो एकदमै बेहोसमै उहाँ के भन्नुहुन्छ भने अमारे हिँड त्यहाँ चाहिँ एउटा झुप्रो बनाउनु पर्यो भनेर उहाँले एक कुरो त्यो बरबराउने जस्तो भनौँ न उहाँहरू बरबराइराख्नु भएको छ बेला न कोही बेला सन्दर्भ बिना प्रसङ्ग भोलि अमारे जाउँ भन्ने अनि त्यहाँ हामी घर बनाउनुपर्छ भन्ने एउटा उहाँको कथा छ यसबाट मैले यो एउटा तामाङ 22-24 सालतिर यहाँबाट पठाइ सर बर्दिया पुग्यो फेरि फर्केर यहीँ आफ्नै क्षेत्रमा आयो भनेपछि यो एउटा सीमान्तदेखि सीमान्तसम्मको एउटा यो उदाहरण हुनसक्छ भनेर मैले तपाईँहरूलाई सुनाएँ अब अन्तिममा यो खैरमाराको कथा सुनाउँछु म समय त सकिन लाग्यो होला है म छोटो मासु भन्छु अब यो चाहिँ मेरो आफ्नै गाउँ पनि हो यो अहिले देखिनु भएको जुन फाँट छ यो फाँट चाहिँ 1990 नै मङ्गली माया ग्लान भन्ने मेरो हजुरआमाहरूले फाँडेको जमिन रहेछ यो मेरो पुर्खा सिन्धुपाल्चोकबाट सुनकोसीको तिरैतिर हिँड्दै गएर खुर्कोटतिर पुग्नुभयो खुर्कोटमा पुगेपछि केही तामाङहरू पूर्व बसाइ सरे हामी चाहिँ अहिले सुरुखोपो सङ्खुवा सभा हुँदै दार्जिलिङ सिक्किम जहाँ भन्छौँ उहाँहरू प्रायः कोही पूर्व जानुभयो तर मेरो पुर्खा चाहिँ सिन्धुपाल्चोक हुँदै यो उसमा खुर्कोटमा आइपुगेर उहाँहरू महोत्तरी पछाडि सर्नुभयो
र महोत्तरीको यो खरमारा भन्थ्यौँ त्यो बेलामा चाहिँ पुरै जङ्गल थियो, अब यो खैरका घारीहरूको जङ्गल। त्यहाँ चाहिँ केटाहरू जाँदाखेरि चाहिँ पुलिसहरूले त्यति बेलाको बनपाले आर्मीहरूले लखेटिहाल्ने रे, अनि उहाँहरूले के गर्नुभएछ भने केटाहरू चाहिँ माथि नै बस्ने घरमा त्यो आउन नलाग्ने ठाउँमा गएर बस्ने, अनि महिलाहरूलाई जङ्गल फाँड लगाउनु छ त्यो बेला उहाँहरूले, अनि महिलाहरूले हजुरआमाले जङ्गल फाँड्नुभयो र त्यो जङ्गल फाँडेर 2007 सालदेखि 1990 सात सालसम्म पुग्दाखेरि यो क्षेत्रमा ठुलो बस्ती बन्यो। 15-20 वर्षको अवधिमा चाहिँ यो क्षेत्रमा ठुलो बस्ती बन्यो र त्यहाँ चाहिँ थिङ टोल बन्यो। यो चाहिँ बर्दिवासदेखि 12 किलोमिटर पूर्व पर्छ, दक्षिण पर्छ, त्यहाँ थिङ टोल बन्यो होइन, स्याङदाङ टोल, च्यानखोर अनि रुम्बा टोल, यस्तो कैयौँ तामाङ गाउँहरू बनियो। पुरै गाउँ यो अहिले जति पनि देखिन्छ पुरै तामाङहरूको बस्तीले ढाक्यो र त्यही उहाँहरूले चाहिँ आफ्नै परम्परागत पेसा गरेर खाने होइन, अब हामी छ्याङ खानेदेखि लिएर अब भनौँ न हाम्रो तामाङको बम्बोहरू यही थिए, ताम्बाहरू लामाहरू सबै यहीँ एउटा ठुलो बस्ती बन्यो। र यो बस्तीमा त्यो 2007 सालतिर पुग्दाखेरि के भयो भन्दाखेरि त्यो बेला चाहिँ औलो उन्मूलन भयो मधेसमा, अब अलिकति मान्छेहरू चहलबहल बढ्न थाल्यो। अनि 2007 सालतिर पुग्दाखेरि चाहिँ पहाडबाट छेत्री बाहुनहरू पैसा लिएर आएका छन्, उनीहरू ज्यार्दी भन्छौँ हामी होइन, ज्यार्दीहरू चाहिँ पैसा लिएर पुगेछ त्यहाँ र तामाङहरूले पैसा नदेखेको, अनि पैसासँग जमिन किन थाल्यो अब तामाङहरूले, र मेरो पुर्खाले पनि कैयौँ बिगा जमिन चाहिँ त्यो पैसासँग साटेर अनि नजिकै बर्दिवास बजार अनि गौशाला बजार जनकपुरको अलि नजिकै तामाङहरू चाहिँ अब यो 7 सालदेखि 25 सालसम्म छेत्री बाहुन समुदायका मान्छेहरू उनीहरूसँग सत्ताको एउटा पहुँच थियो, उनीहरूसँग पैसाको लेनदेनको उनीहरूसँग एउटा संस्कृति पनि थियो, र 7 सालदेखि 24 सालसम्म 25 सालसम्म पुग्दाखेरि तामाङहरूले पैसासँग जमिन साटेर गुमाए। अब त्यति भित्रै के भयो भने अब त्यो थिङ टोल चाहिँ जैसी टोल बन्यो, अब त्यो स्याङदाङ टोल चाहिँ अब थापा टोल बन्यो, बनथापा टोल बन्यो होइन, हुँदै हुँदै त्यहाँ अब खत्री टोल बन्यो, यस्तो टोल हुँदै हुँदै आयो। अब 22 सालमा नापी भयो, नापी हुँदाखेरि तामाङहरूसँग जमिनै बाँकी थिएन रहेछ त्यो बेलामा, मेरो पुर्खासँग 8-10 बिघा जमिन थियो अरे, 25 सालतिर नापी हुने बेलामा त 2-3 बिघामा पुगेको थियो जमिन, हेर्नु है। अब यसपछि अब 30 सालतिर पुग्दाखेरि मधेसबाट अब मधेसीहरू धान लिएर आउन थालेछ मासतिर, र उनीहरूले धानले धानसँगै चिउरा आयो त्यहाँनिर, अनि मधेसमा फल्ने के अरे मधेसीहरूले खाने झिल्लीमुरीहरू त्यो विभिन्न हुन्छन् जेरीहरू, यस्तो आएपछि तामाङहरू पुरै पल्किन थाले त्यहाँबाट। र तामाङले के मेरो हजुरआमाले के गर्नुभएछ भने एक पाथी चाहिँ यो तोरीसँग 4 पाथी यस्तो के अरे यो चिउरा चाहिँ साट्न थाल्नु भएछ क्या, भनेको चिउरा एकदमै थोरै तर 3 पाथी चाहिँ तोरीसँग 1 पाथी चिउरा यस्तै साट्न थाल्नुभयो। र मेरो ठुलबुवाहरूले मेरो त्यहाँ कैयौँ तामाङले के गर्यो भने अब ना लालपुर्जा बोकेर रोडभन्दा मुनि, त्यो बेला महेन्द्र राजमार्ग भर्खर खोल्न थाल्यो, अब रोडभन्दा मुनि चाहिँ तामाङहरू लालपुर्जा बोकेर जान थाल्यो अब, र एक गढी त्यो उसले भैँसीले के अरे गाडाले तान्ने गढी हुन्छ, एक गढी धान लिएर आउने अनि वर्षभरि खाने र चाहिँ 2 वर्षमा लालपुर्जाको तिरिसक्छु भनेर भन्ने, तर त्यो बेलामा अब कहिलेकाहीँ पानी राम्रोसँग नपरिदिने, महामारी हुने अनि के अरे यो अनिकाल लाग्ने, पानी नपर्ने, यस्तो भएपछि फेरि अब 7-25 सालसम्म जमिन गुमाएको तामाङहरूको चाहिँ अब यो मधेसीहरूले फेरि यो धानसँग साटेर चाहिँ उहाँहरूले जमिन गुमाउन थाल्नुभयो। यो दोस्रो चरणमा यो भयो, 46 सालसम्म पुग्दाखेरि कैयौँ तामाङले जमिन गुमाइसकेको। फेरि अब यहाँ गाउँमा के भनियो भने तामाङहरूको बुद्धि हुँदैन, 1 पोडको जाँडसँग 1 बिघा जमिन साट्छ भन्ने हल्ला पनि चलाइदियो त्यहाँबाट। तर के गर्ने भने छेत्री बाहुनले अड्डामा उनीहरूकै मान्छे हुने, अड्डामा उनीहरूको मान्छे हुने तामाङलाई फकाउँदै फकाउँदै लाने, अनि डाँडा पाखा भएर पास गरेको हुन्छ, लास्टमा चाहिँ तलको गहिरी खेत पास गरिदिने, यस्तो कैयौँ घटनाहरू भयो। अब 46 सालपछि राजनीतिक परिवर्तन भयो एक किसिमको, त्यस पछाडि गाउँमा विकास लिएर नेताहरू पुग्न थाल्यो यही गाउँमा, र यो यो 2 मिनट यो यो गाउँ चाहिँ अहिले अहिले जुन निर्मल लामा बहुप्राथमिक शिक्षालय भएर खोलेको छ, यो गाउँमा अघि त्यो मैले सुरुमा भने जुन हजुरआमाहरूले जुन फाड्ने बेलामा चाहिँ गाउँमा रोग व्याधि लाग्दाखेरि यो स्कुल बनेकै ठाउँमा चाहिँ एउटा तामाङहरूले एउटा थान रहेछ क्या, त्यहाँनिर तामाङहरूको आफ्नै देवी थान जस्तो होइन, त्यहाँ प्रकृति पूजक तामाङहरूको प्रकृतिलाई पूजा गर्ने, पानी पर्यो भने कहीँ गाउँमा चाहिँ रोग व्याधि भयो भने
त्यो ठाउँमा यस्तो त्यो थियो पहिला र यो ठाउँमा बिस्तारै के भयो भने एकजना चण्डी भन्ने चाहिँ पौडेल बाहुनले चाहिँ त्यहाँ मन्दिर बनाइदियो र त्यो मन्दिर पछाडि 62-63 आइपुग्दाखेरि चाहिँ माओवादीहरूको जनसेना बस्ने क्याम्प यही स्कुलबाट ठाउँमा बन्यो हेर्नु है अघि सुरुमा तामाङहरूले जुन थानमा चाहिँ त्यस पछाडि सशस्त्र प्रहरीहरू बस्न थाल्यो र प्रहरीहरू बसिसके पछाडि फेरि त्यहाँ अहिले चाहिँ यो निर्मलामा बहुप्राप्ति शिक्षालय भएर खोल्यो तर यो स्कुलमा पढ्ने चाहिँ फेरि त्यो ठाउँ कोही पनि छैन त्यो गाउँको मान्छे कोही पनि छैन त्यहाँ पढ्ने 90% चाहिँ जिल्लाभन्दा बाहिरको गाउँभन्दा बाहिरका आउँछ त्यहाँ चाहिँ पढ्यो भने पनि कोही अलि नेताका छोराछोरीहरू अलि पैसावालाहरूको छोराछोरी मात्रै पढ्छ र त्यो यो स्कुल भएको छेउछाउका तामाङहरू फेरि त्यहाँबाट लखेटिसकियो अब ठ्याक्कै यो यो जुन अहिले स्मारक बनेको छ यहाँ ठ्याक्कै पहिला चाहिँ तामाङहरूको ठुलो बस्ती थियो त्यो औलोसँग बस्नका लागि यो एउटा चनौरी डाँडा भन्ने ठाउँमा चाहिँ तामाङहरूले एउटा बस्ती बनाएको थियो र त्यो बस्ती विस्थापित भएर अहिले त्यहाँ चाहिँ यो शहीद स्मारक भन्ने बनाइयो यसरी मैले देखेको बसाई सराई विभिन्न कालक्रममा चाहिँ हामी तामसालिङ क्षेत्र काठमाडौँभित्रैबाट विस्थापित हुँदै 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 आज सयौँ हजारौँ वर्ष बित्दाखेरि मधेसमा पुग्यो र मधेसमा पनि क्रमशः यी 3-4 चिजहरू पैसा लिएर आयो एकपटक धान लिएर आयो अर्कोपटक विकास लिएर आयो र अन्तत तामाङहरू फेरि पनि सीमान्तदेखि सीमान्तसम्मै पुग्यो र कतिपय तामाङहरू सबै थोक बेचिसकेर उसँग लास्टमा रेडियो मात्रै बाँकी रहेछ क्या उसँग पहिला कैयौँ बिघौँ बिघा जमिन भएको मान्छे धनाट एकदमै खाना लाउन पुग्ने मान्छे अन्तिममा उसँग चाहिँ रेडियो मात्रै बाँकेर र त्यो रेडियो पनि बोकेर ऊ त्यहाँबाट बहासेर गएको घटनाहरू पनि हामीले देखेका छौँ र यसको अन्तिममा अब के गर्ने भन्दाखेरि अब हामी त्यहाँका मधेसतिरका तामाङहरू दुईवटा सत्तासँग एकसाथ लड्नुपर्ने भएको छ एउटा चाहिँ त्यहाँका मधेसका सम्रान्तहरू भए उनीहरू नै त्यहाँ गाविस के अरे त्यो नगरपालिकाको मेयर बन्छ त्यहाँका सांसद बन्छ त्यहाँका के अरे यो त्यो प्रान्तका मुख्य मान्छेहरू तिनीहरू नै बन्छन् एउटा हामी उनीहरूसँग लड्नुपर्ने भएको छ र केन्द्रीय सत्तासँग लड्नुपर्ने भएको छ र यो दुईवटैसँग लड्नका लागि तामाङहरूको एउटा बृहत एकता र राजनीतिक सूझबुझ एउटा ठुलो आन्दोलनको आवश्यकता देख्छु अलिकति समय बढी लिए माफी चाहँदै मैले कुरा सक्याउँछु धन्यवाद सिङ्तन भाइलाई एकदमै धन्यवाद यति झन पावरफुल झन सुन्यो झन सुनौ लाग्ने कथा पनि सुन्यो र निश्चित रूपमा उहाँले होइन एउटा कथा र आफ्नो त्यहाँको घटना देखाउँदाखेरि हाम्रो तामाङ जातिले वास्तवमा पुस्तौनीदेखि र अहिलेसम्म पनि वास्तवमा अझै पनि हाम्रो गाउँठाउँ कति क्षेत्रमा हामी नागरिक भइसकेका छौँ कि अझै पनि रहति नै छौँ अब यो महोत्तरीको मात्रै कथा होइन अघि उहाँले पुनर्वासको कुरा पनि जोड्नुभयो मेची महाकाली वास्तवमा तामाङ नपुगेको जिल्ला लगभग छैन धेरै ठाउँमा अझै पनि विविध खालको परिवेशहरू छ भन्ने यसले सङ्केत गर्छ ती केही प्रतिनिधि घटना र उहाँले कथा सुनाउनु हो र यसमा अलिकति राजनैतिक रूपमा लाग्नुपर्ने टाइपको पनि आयो